हेलो साथीहरू यदि तपाईँहरूको पनि अनलाइन इक्जाम माइक्रोसफ्ट एपबाट हुँदैछ र तपाईँले असाइनमेन्टमा पिडिएफ अपलोड गर्नुपर्नेछ भने तपाईँको सानो एउटा गल्तीले त्यो पिडिएफ अपलोड नहुनसक्छ अपलोड भएको देखिन्छ तर टिचरसम्म नपुग्न सक्छ म त्यही गल्तीको बारेमा तपाईँलाई बताउने छु र कसरी राम्रो वेमा पिडिएफ अपलोड गर्ने त्यो तरिका पनि बुझाउने छु र यदि तपाईँलाई पिडिएफ नै बनाउन आउँदैन पहिला भने त्यसको लागि हाम्रो च्यानलमा अर्को भिडियो छ क्याम स्क्यानरबाट कसरी पिडिएफ बनाउने त्यो भिडियो पनि तपाईँ हेर्नुहोला त्यो भिडियो हेरिसकेपछि यो भिडियोमा हुनुहोला अब सुरुमा तपाईँले माइक्रोसफ्ट टिम एप खोल्नुहोस् र त्यसपछि असाइनमेन्ट सेक्सनमा जानुहोस् असाइनमेन्ट सेक्सन यहाँ तलबाट चौथोमा असाइनमेन्ट भनेर छ त्यसमा गएर तपाईँले क्लिक गर्नुहोस् असाइन्मेन्टभित्र गइसकेपछि तपाईँले यहाँ दुइटा कुरा लेख्नुहुन्छ असाइन र कम्प्लिटेड भनेर अब तपाईँलाई नयाँ असाइनमेन्ट आएको छ भने त्यो असाइनमा हुन्छ तपाईँले त्यहाँ असाइनमा गएर हेर्नुहोस् अब डिफ्रेन्ट सब्जेक्टको अब त्यहाँनिर देखाएको हुन्छ अब तपाईँले जुन दिन जुन सब्जेक्टको इक्जाम हो त्यसको असाइनमेन्ट त्यहाँ आएको हुन्छ अब जसरी यहाँ बिएड फर्स्ट सेमिस्टरको आएको छ अब त्यसमा तपाईँले क्लिक गर्नुपर्छ त्यहाँ क्लिक गरेपछि त्यो वर्डको पनि फाइल हुनसक्छ अथवा उत्तिकै टेक्स्टमा लेखेको पनि हुनसक्छ अथवा पिडिएफ पनि हुनसक्छ पिडिएफ हो भने तपाईँले त्यसलाई डाउनलोड गर्नुहोस् र कोइसन तपाईँले भेट्नुहुनेछ अब क्वेसन पाइसकेपछि तपाईँले त्यसलाई सल्भ गर्नुपर्छ र पिडिएफ फाइल बनाउनुपर्छ पिडिएफ फाइल कसरी बनाउने हामीले अर्को भिडियोमा देखाएको छौँ र पिडिएफ फाइल बनाइसकेपछि अब त्यसलाई कसरी अपलोड गर्ने त र अपलोड गर्दा के गल्ती हुनसक्छ र त्यो गल्ती तपाईँले कहाँनिर विचार पुर्याउनुपर्छ त्यसको बारेमा म तपाईँले अब बताउँछु यदि तपाईँले हाम्रो च्यानल इमर्जिङ नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साइडमा बेल आइकनलाई पनि क्लिक होला धन्यवाद असाइनमेन्ट खोलिसकेपछि त्यहाँनिर तपाईँले एड वर्क भन्ने अप्सन देख्नुहुन्छ तपाईँले एड वर्कमा क्लिक गर्नुहोला एडवर्कमा क्लिक गरिसकेपछि तपाईँले अपलोड फ्रम दिस डिभाइस लास्टको अप्सन त्यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई हो कि अथवा पिडिएफ डकुमेन्टमा हो त्यो फर्मेटहरू देखाउँछ तपाईँले डकुमेन्टमा क्लिक गर्नुहोस् किनकि हामीले पिडिएफ फाइल बनाएको हुन्छौँ र तल तपाईँले बनाएको पिडिएफ फाइलहरू देखाउँछ र तब अब हामीले इक्जामको लागि साधारण नेपाली भनेर एउटा अब त्यो सब्मिट गर्नुपऱ्यो भने त्यसमा हामीले क्लिक गर्छौँ क्लिक गरेपछि हामीलाई यस्तो देखिन्छ हो अब यहाँनिर तपाईँ सब्मिट हुन थाल्छ तर यहाँनिर विचार कसै के पुर्याउनु पर्छ भन्दाखेरि <coughs> माथि तपाईँले राइट साइडको माथितिर टर्न इन भन्ने अप्सन देख्नु भएको छ यो पिडिएफ अपलोड हुँदै गर्दा जसरी यहाँ निलो बार आइरहेछ यसमा अपलोड हुँदा निलो डेस्क डेस्क देखिँदै दे हुनुहुन्छ तपाईँले यो यदि पुरै कम्प्लिट निलो भनेको पुरै अपलोड भएको छैन र तपाईँले अगाडि नै टर्न इन गर्नुभयो भने तपाईँलाई लाग्छ त्यो सब्मिट भइसक्यो तर त्यो सब्मिट भएको हुँदैन र त्यहाँनिर हो तपाईँले मिस्टेक हुन सक्ने चान्सेस त्यही भएर तपाईँले के गर्नुपर्छ त्यो पुरै पिडिएफलाई अपलोड हुन दिनुपर्छ त्यो निलो ड्यासलाई पुरै कम्प्लिट भएर जसरी यहाँ भिडियोमा देखाएको छ पुरै निलो कम्प्लिट भइसक्छ त्यसपछि मात्र टर्न इन गरनू पर छा। भाय। भाय। मा तपाईँले क्लिक गर्नुपर्छ र यो भयो अब तपाईँको अपलोड भयो अथवा सम्बन्धित ठाउँमा पुग्यो कि पुगेन भनेर कन्फर्मेसनको लागि यो एपले एउटा राम्रो सुविधा ल्याइदिएको छ तपाईँले एउटा बाँदर डान्स गरेको अथवा कुनै एउटा त्यस्तो जिआइएफ हुन्छ नि हो त्यस्तै एउटा केही पिक्चर देखाउँछ अहिले अब नि ल यहाँ हेर्नुहोस् बाँदरको जस्तै यो बाँदर नाचिरहेको यस्तो देखाउँछ यो भए चाहिँ तपाईँको चाहिँ कम्प्लिट भयो र यही हामीले मिस्टेकको कुरा गरेको थियौँ सब्मिट भएको नभएको कन्फर्म गर्नको लागि ब्याक आउनु होला र त्यसपछि कम्प्लिटेडमा हेर्नु पुग्नु होला असाइनमेन्टभित्र कम्प्लिटेडमा त्यहाँ तपाईको फाइल यदि अपलोडेड भएको देखाउँछ भने तपाईको फाइल सबमिट भइसक्यो सबमिट भइसकेको फाइललाई माथि टर्न्ड इन भनेर कति बेला टर्न इन भयो त्यो पनि देखाउँछ तर एउटा ध्यान के पुगाउनु होला भने यहाँ ड्यु भनेर हुन्छ यहाँ जसरी हामीले ड्यु टुमारो एट 11:59 फिफ्टी छ तर एग्जाम टाइममा ड्यु भनेको 2 घण्टा हुन्छ भने त्यो फिक्स टाइम हुन्छ त्यो भित्र नै तपाईले टर्न इन पर्ने हुन्छ त्यो चाहिँ ध्यान पुगाउनु होला र यदि इनकेस तपाईँबाट गलत फाइल अपलोड भयो अथवा तपाईँको क्वेसन छुट्याएको थियो र तपाईँले अब त्यो थपेर नयाँ पिडिएफ अपलोड गर्नु पर्यो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि त्यो जुन अपलोड गरेको ठाउँमा त्यो पिडिएफलाई ओपन गर्नुहोस् र त्यसपछि तपाईँले ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा त्यसलाई ओपन गरिसकेपछि तपाईँ त्यसलाई डिलिट गर्न सक्नुहुन्छ कसरी भन्दाखेरि यहाँ साइडमा तिन धड्का देखाउँछ त्यो तिन धड्कामा क्लिक गर्ने त्यसलाई रिमुभ भनेर आउँछ रिमुभ गर्न सक्नुहुन्छ अनि फेरि तल एड वर्क छ एड एडवर्कमा गएर फेरि तपाईँले अघिको प्रोसेस जस्तै अपलोड गर्न सक्नुहुन्छ यो पालि पनि के ध्यान पुगाउनु होला भन्दाखेरि टर्न इन गर्ने बेला चाहिँ पुरै फाइल अपलोड भइसकेको हुनुपर्छ त्यो चाहिँ ध्यान पुगाउनु होला जिआइएफ अथवा एउटा पिक्चर बाँदरको अथवा केही अरू देखाउन सक्छ त्यो नहुन्जेलसम्म तपाईँले एकछिन वेट गर्नुहोला त्यो आएपछि तपाईँको कन्फर्म भइसक्यो र यही तपाईँको मिस्टेक हुन चान्सेस पनि मैले बताएँ र त्यसरी कसरी अपलोड गर्ने इफेक्टिभ तरिका पनि यही हो र यो तपाईँको साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि अनलाइन इक्जाममा उनीहरूले नि यो मिस्टेक गर्नबाट बचुन् धन्यवाद यदि तपाईँले हाम्रो च्यानल इमर्जिङ नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साइडमा बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला धन्यवाद